तर हाम्रो राष्ट्रिय गानले के भन्छ महाकाली नदी मात्रै हाम्रो अन्तिमको सिमाना हो भन्छ त्यसपछि हाम्रो उतातिरका दोधारा चाँदनी छ के भाइ सिमाना लगाइदिइसकेपछि अनि माथिको त्यो काली नदी अनि त्यो काली नदीले पनि नसमेटेको भूमिमाथि हिमाली क्षेत्र के हो त महाकाली र मेचीलाई मात्रै सिमाना मान्ने हो भने होइन कोटी कोटी र आँचल भन्ने कुराले यो राष्ट्रिय गानको आशय के हो भन्ने कहीँ बुझिएन कि त सरकारले यसलाई स्पष्ट राष्ट्रिय गानको नेपालीमा यो अर्थ हुन्छ भनेर लेखेर प्रकाशित गरिदिनु पर्यो विद्यार्थीहरूले सबै पढाउने शिक्षकले सबैले एउटै अर्थमा बुझिने भयो गीत त गायो छातीमा हात राखेर तर के गायो लाई जनाए कि जनजातिलाई जना अर्थात् मङ्गोललाई जनाए कि कसलाई जनाएको थुङ्गा फुलले क्या हो थुङ्गा फुल भने यसलाई तपाईँ अङ्ग्रेजीमा उल्टा गर्नुहोस् त थुङ्गा भन्ने अर्थै लाग्दैन उसले पनि भेराइटिज अफ फ्लावर्स भन्लान् विविधतालाई भन्न खोजेको हो भने यसले विविधता जनाएन सङ्घ प्रदेश र स्थानीय तह गरी तिन तहको हुनेछ भनेपछि हाम्रोमा अञ्चलको व्यवस्था छैन त्यसैले रगतको मात्रै मूल्य होइन यो देशको सबैको त्याग बलिदान योगदान रगत सबैको छ त्यसैले सबैलाई समेटिने गरी गरेको शब्द चयन गर्नु पर्यो स्वतन्त्र छ अटल छ तर वीरहरूका रगतले मात्र होइन भन्ने कुरा हो थुङ्गा त भन्ने हुँदैन नि थुङ्गा मात्रै हुन्छ फुल माला केले भनिन्छ कुन कुन मालाहरू मिलेर बनेको छ नेपाल थुङ्गे फुलको मात्रै माला होइन यही नै हो रहस्य थुङ्गा फुल भन्नु शब्द राख्नु हुँदैन आज हामीहरूसँग विशेष संवादमा हुनुहुन्छ विश्वनाथ गौतम जो धार्मिक अभियन्ता हुनुहुन्छ र मिठो नेपाली राजनीतिक विश्लेषक पनि हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद यो बेमौसमी बाजा भन्ने चलन छ नि नेपालमा अहिले तपाईँ राष्ट्रिय गानको चाहिँ पुनर्लेखन हुनु पर्यो यो भएन भन्दै हिँड्नु भएको छ कारण चाहिँ के हो स्पष्ट खुलाइदिनुहोस् न राष्ट्रिय गान पहिलेको नेपालको राष्ट्रिय गान नेपालको राष्ट्र राष्ट्रियता जब सुहाउँदो किसिमको भएन राजनीतिक परिवर्तनसँगै देशमा गणतन्त्र आइसकेपछि गणतान्त्रिक किसिमको चाहिँ राष्ट्रिय गान हुनुपर्छ भनेर राष्ट्रिय गान लेखनका लागि राष्ट्रले आह्वानै गरेको थियो त्यसमा सबैले आआफ्नो रचनाहरू पठाएका थिए जसमध्येमा यो छानिएको रचना जुन भनियो यो रचना आफैमा यति त्रुटिपूर्ण छ यति अस्पष्ट छ कि जसको कारणले गर्दा त्यही राष्ट्र राष्ट्रियता सम्बन्धी नै प्रश्न उठेको छ यसलाई गहिरिएर अध्ययन गर्दा यसका पाँचवटा कमजोरीहरू भेटेँ मैले ठिक छ कुन कुन बुदामा यहाँको असहमति हो उल्लेख गरिदिनु न पहिलो कुरा के हो भने सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली एउटा यसमा भेटियो दोस्रो सार्वभौम भई फैलिएका मेची महाकाली यसमा तेस्रो प्रकृतिका कोटी कोटी सम्पदाको आँचल चारमा वीरहरूका रगतले स्वतन्त्र र अटल र पाँचौँमा ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमालय यी पाँचैवटामा यहाँ यसलाई गहिरिएर हेर्दा मैले त बाहिर मार्केटमा पनि बुझेँ सर्वे पनि गरेँ मैले सयौँजना मान्छेहरूसँग सोधेँ बुझेँ अरूको पनि राय बुझेँ बुझिसकेपछि मैले यसलाई गहिरो गरेर अध्ययन गरेँ र अध्ययन गरेपछि मैले जे भेटेँ यसले राष्ट्रिय गानलाई एउटा अब यहाँले पाँचवटा असहमतिका बुदाहरू भन्नुभयो अब पहिलो बुदामै जाउँ सयौँ फुलका एउटै माला भन्ने कुरा छ नि यो त हाम्रो ऐतिहासिक परम्परा कालदेखि नै भन्दै आएको शब्द होइन र स्वयं पृथ्वीनारायण शाहले नेपाल चार जात छत्तिस वर्णको फुलबारी हो धेरै फुलहरू मिलेर एउटै माला बनेको छ भन्नुभएको थियो यसमा के आपत्ति भयो संविधान म थोरै अलिकति यसलाई पृष्ठभूमि पनि भन्छु यो किन त्रुटिपूर्ण छ किन खारेज हुनुपर्छ र यो राष्ट्रिय गान के हो भनेर नेपाली जनताले बुझ्नुपर्छ राष्ट्रिय गान भनेको जो अहिले संविधानको अनुसूची दुई धारा नौको उपधारा एकसँग सम्बन्धित छ भनेपछि यो संविधानको अङ्ग हो संविधानमै लेखेर राष्ट्रले गल्ती गर्नु हुँदैन यदि गल्ती भएको छ त्रुटि भएको छ भने संविधान संशोधन गर्नुपर्छ खारेज गर्नुपर्छ सच्याउनुपर्छ के हो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सुन्दाखेरि स्वादकै लाग्छ अर्थ लगाइहरौँ त सयौँ फुलहरू होइन सयौँ थुङ्गा फुलका हामी सयौँ थुङ्गा फुलहरू हामी मिलेर यो चाहिँ नेपाली माला बन्यो कुन कुन थुङ्गा हो यसमा अलिकति प्रश्न भनौँ न सयौँ फुलका थुङ्गा भन्ने बित्तिकै जस्तो मखमली गुलदौरी सयपत्री भन्ने अर्थ लाग्दैन फुलका थुङ्गाहरूमा त सयौँवटा जोडिएका
एउटा सयपत्रीको सयवटा थुगा भन्ने अर्थ फुलहरू फुलको यसले चाहिँ फुलका संख्यात्मक गुणताले विशेषताले बताउँछ यसले सयौं फुलका थुगा थुगे फुल मात्रले जनाउँछ सयौं फुलहरूका थुगा भन्न पर्यो थुगा त भन्ने हुँदैन नि थुगा मात्रै हुन्छ फुल माला केले भनिन्छ कुन कुन मालाहरू मिलेर बनेको छ नेपाल थुगे फुलको मात्रै माला होइन यही नै हो रहस्य थुगा फुल भन्नु शब्द राख्नु हुँदैन यसलाई तपाईँले सयौं फुलहरू सयौं थरी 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 फुलका सयौं फुल थुलका सयौं फुलका हामी भन्नु पर्यो तर सयौं थुगा भन्नु भएन फुलका त के हुन्छन् त टिका हुन्छन् फुली हुन्छन् मन्जरी हुन्छन् गुच्छा हुन्छन् होइन र माने पत्ता पनि हुन्छन् फुलका दुबो हुन्छन् पारिजातहरूका हुन्छन् मसिना मसिना टिकाहरू फुलको त अनेक फुलहरूको माला हो नि त नेपाल त नेपाल चार जात छत्तिस वर्ण भनेको थरी थरी फुलहरू फुल्ने हो नि त त्यसैले सयौँ थुङ्गा नभनेर सयौँ थरी फुलका माला भना भए कुरा एकदम राम्रो हुन्थ्यो त्यो थुङ्गे फुलले कसलाई जनायो पहाडलाई जनायो कि मधेसलाई जनायो कि आर्यलाई जनायो कि जनजातिलाई जनायो अर्थात् मङ्गोललाई जनायो कि कसलाई जनायो त थुङ्गा फुलले क्या हो थुङ्गा फुल भने यसलाई तपाईँ अङ्ग्रेजीमा उता गर्नुहोस् त थुङ्गा भन्ने अर्थै लाग्दैन उसले पनि भेराइटिज अफ फ्लावर्स भन्लान् विविधतालाई भन्न खोजेको हो भने यसले विविधता जनाएन यसले बाहुल्यतालाई चाहिँ जनायो फुलको थुङ्गाको बाहुल्यता जनायो अब फुलको विविधतालाई हाम्रो त अनेकतामा एकता हो नि हाम्रो भन्न खोजेको त यसले दिन खोजेको सन्देश त एक अनेकतामा एकता होला त्यो कुरै हो भने दर्शिँदैन त्यसैले मैले भने यदि हामीले पुनर्लेखन गर्ने अथवा यसलाई नै संशोधन गर्ने हो भने सयौँ थरी फुलका हामी एउटै माला नेपाली अथवा थरी थरी फुलका हामी एउटै माला नेपाली गरे त भइगयो नि तर थुङ्गा चाहिँ राखेर चाहिँ राष्ट्रियताको एकताको अर्थ लागेन यही कारणले मैले यो कुरालाई राखेँ दोस्रो असहमति यहाँको सबैभन्दा महत्त्वपूर्ण दोस्रो सार्वभौम भई फैलिएका मेची महाकाली यसले नेपाललाई नेपालको परिवेश नेपाल देश के छ त भन्दाखेरि मेचीदेखि महाकालीसम्म फैलिएको जुन भूमि हो यो सार्वभौम छ र यहाँ बस्ने नेपालीहरू सार्वभौमिक सत्ता सम्पन्न छन् भन्ने कुरो यसले देखाउन खोजेको होइन र त्यसरी गरेर हेर्दाखेरि के छ अहिले पछिल्लो बेलामा भने मेची महाकाली मेची र महाकालीको विषयमा संविधानमा स्पष्ट भनेको छ संविधानले के भनेको छ भने नेपालको संविधान भाग पाँच धारा छप्पन्नले राज्यको संरचना गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको हुनेछ सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको हुनेछ भनेपछि हाम्रोमा अञ्चलको व्यवस्था छैन मेची र महाकाली पहिले अञ्चलको नाम थियो होइन मेची अञ्चल महाकाली अञ्चल अब अञ्चल रहेन नरहेपछि अहिले मेची र महाकाली केलाई जना भनिन्छ त भन्दा दुईवटा नदीलाई जनाउँछ मेची नदी र महाकाली नदी मेची र महाकाली नदीले पूर्वको सिमाना र पश्चिमको सिमाना समेट्छ त त्यसको बिचको मात्रै सार्वभौमै हुने भनेको छ हाम्रो संविधान के अरे हाम्रो राष्ट्रियले त सार्वभौम भई फैलिएको मेची र महाकाली भनेपछि मेची नदी र महाकाली नदी भन्ने बुझ्यो अब पहिले चाहिँ अञ्चल बुझ्दा त समग्र आउँथ्यो समेटिन्थ्यो अब समेटिएन भनेपछि जुन बेला 72 सालदेखि जुन संविधान बन्यो संविधान बनिसकेपछि यो कुरालाई गौण गरेर हेर्नु पर्दैन थियो त्यो लेख्ने रचनाकार त लेख्यो तर त्यसलाई जहाँ छानबिन गर्ने पछि त्यसलाई के सङ्गीत गर्ने पछि यसलाई सदनमा लगेर त्यत्रो 601 राष्ट्रिय सभा सबै भएर यसलाई हेरेर यसलाई पास गरायो हो नि त योबाट के देखिन्छ भने नेपालको संविधान निर्माण यही ताली पड्काएका भरमा कसैले ल्यायो ताली ठोक्यो कहाँ भरमा बनेको रहेछ भने देखिँदैन नि त यो सामान्य कुरो होइन यो सामान्य कुरो होइन नि हो मेची र महाकालीको बिचमा हेर्नुहोस् त मेची र महाकाली कहाँ कहाँबाट उत्पन्न भएको छ लिपुलेखमाथि टिङ्करमाथि कालापानीदेखि तल तल अलि तल आउँदैसम्म काली नदी भनिन्छ काली नदी भनिन्छ महाकाली भनिँदैन काली नदीको सिमाना कुन हो भन्ने कुरा आएको विवादबाट अहिलेसम्म हाम्रो चुच्चे नक्सा जुन छ हामीले भन्न खोजेको सबभन्दा चुच्चो पल्ला छेउबाट होइन तर हाम्रो छिमेकी राष्ट्रले भन्न खोजेको त ओर धेरै ओर नेपालको भूमिमा 35 किलोमिटर ओरबाट जुन बनाएको छ यो काली नदी हो सिमानामा नै विवाद छ हाम्रो यही भने महाकाली सन्धिले पनि के बनाएको छ भनेदेखि जुन नेपालमा महाकाली भनिएको र भारतमा शारदा नदी भनेको महाकाली नदी यो नदी नेपालको साझा नदी हुनेछ अधिकांश स्थानमा मात्रै साझा नदी भनेको छ यसले अधिकांश स्थानमा भनेको छ सबै स्थानमा महाकाली नदी साझा नदी होइन कति भूमि उता पनि परेको छ कति भूमि यता पनि परेको छ तर हाम्रो राष्ट्रिय गानले के भन्छ महाकाली नदी मात्रै हाम्रो अन्तिमको सिमाना हो भन्छ त्यसो भएपछि हाम्रो उतातिरका दोधारा चाँदनी छ के भाइ
सीमाना लगाइदिसकेपछि अनि माथिको त्यो काली नदी अनि त्यो काली नदीले पनि नसमेटेको भूमि माथि हिमाली क्षेत्र के हो त महाकाली र मेचीले मात्र सीमाना मान्ने हो भने हैन महाकाली त अलि तल आएपछि त्यो चमेलिया के गौरी के नदीहरु मिसेपछि बल्ल महाकाली सुरु हुन्छ यतातिर मेचीको त बेहाल छ मेची नदी जुन छ मेची नदी भनेको इलामको सूर्योदय नगरपालिका पहिले श्रीअन्तु भन्थ्यो त्यसको छेउमा 26 भन्ने ठाउँबाट सुरु हुन्छ सुरु भएर अलिकति पूर्व बगेर गएपछि दक्षिणतिर बग्छ इलामको केही भूभाग र झापा जिल्लालाई मात्र समेटेको छ मास्तिर पास्थर र ताप्लेजुङको कुनै पनि भूभागले छोएकै छैन मेची नदी नेपालको पूर्वको सीमाना होइन आंशिक सीमाना मात्रै हो मानौ 30-35% ओगटेको होला त्यो सीमानाले त्योलाई एउटा लाक्षणिक अर्थ सिम्बोलिक अर्थमा भनेको भनेर संविधानमा लेख्न पाइँदैन विदेशीले यसै पनि हाम्रो कमजोरी खोजिराखेको छ हाम्रो संविधानमा नै नेपालको सीमाना चाहिँ मेची नदी र महाकाली नदी हो भनिसकेपछि बाँकी भूभाग व्यवहारिसै भएन त्यो भूभागमा बस्ने जनता चाहिँ सर एउटा कुरो यहाँनेरि प्रश्न हुनु पर्यो जस्तो सुगौली सन्धि पछाडि नेपालमा ऐतिहासिक रूपमा बोल्दै आएको पहिलेदेखि कुरो के थियो भने मेचीदेखि महाकाली भन्ने थियो र अहिले चाहिँ भएन किन यसको मुख्य कारण चाहिँ के हो ठिक यो मेची महाकाली त्यो बेलादेखि भनियो खास मेची महाकाली नेपालको सिमाना भनेर चाहिँ जब 14 अञ्चल 75 जिल्लाको व्यवस्था भयो नि 14 अञ्चल 75 जिल्लाको व्यवस्था भएपछि 14 अञ्चलमध्येमा मेची अञ्चलले शिरतिर सोइहाल्यो मेची अञ्चल भनेपछि महाकाली अञ्चल भनेपछि पनि शिरतिरलाई छोयो पश्चिमको त्यसैले मेची महाकाली भन्दा मिल्यो समग्रमा मिल्थ्यो नि त मेची महाकाली भनेपछि अब अहिले चाहिँ आएपछि त मेची महाकाली भन्ने कुरो अञ्चलको व्यवस्था हट्यो संविधानबाट अनि यही विषयलाई तिनै सरकारको भूगोल भन्दा के होला तिनै सरकारको तिन सरकारको भूगोल के तिनै सरकारको तिन तहकै सरकार तिन तहकै भन्न खोजेको जस्तो स्थानीय सरकार प्रदेश सरकार भूगोललाई यसलाई राजनीतिकरणबाट जोड्न मिल्दैन र भूगोलको बारेमा मैले भनेको छु सार्वभौम भई फैलिएका मेची महाकालीको साटो हो सार्वभौम सार्वभौमिक कञ्चन अपि मेची महाकाली कञ्चनजङ्घादेखि तल मेची र महाकालीदेखि माथि अपि अथवा सैपाल हिमाल जान्छ त्योसम्म शिरदेखि तिरसम्म आउने चार गुना आउनु पर्यो कि अर्को कुरो के छ हिन्द चिन माझमा यो सर्वभूमि हिमाली यो हिन्द र चिनको बिचमा सार्व भनेपछि सबै आइहाल्यो स्वर्गभूमि हिमाली अथवा फैलोट छन् अपि कञ्चन मेची महाकाली अपि कञ्चन मेची महाकाली सबै चारै कुनाए भनेर समेटेर के आउनु पर्यो होइन भने आंशिक रूपमा मात्रै अर्थ लाग्ने गरी लेखिनु हुँदैन राष्ट्रियताको सवालमा यो हेर्नुहोस् है मैले यहाँ चित्र पनि बनाएको छु यहाँ हातै मैले भर्खर कोरेको छु यहाँ चाहिँ यो यताको मेची यो पूर्वको सिमाना भयो पूर्वको सिमानामा यो मेची नदी यो इलाम जिल्ला मानौँ यो एउटा गोलो इलाम जिल्लाबाट यसो र झापासम्म बगेको छ योभन्दा माथि चाहिँ यो मेची नदी होइन मेची पूर्वको सिमाना मेची भन्दा के अर्थ बुझ्छ हामी बोलचालको भाषामा त भन्छौँ मेची महाकाली तर संविधानमा लेखेर जुन चाहिँ प्रमाणित हुन्छ हेर कहीँ पनि विश्वमा प्रमाणित गरेन नेपालले आफै हाम्रो सिमाना यो मेचीदेखि यो महाकालीसम्म मात्र हो यहाँसम्मदेखि महाकाली यतादेखि महाकाली छैन काली छ योदेखि माथि हिमाल छ यहाँ सिमाना त्यो नदी होइन अब योदेखि यति भिचका हामी चाहिँ यति सार्वभौम भयौँ यहाँदेखि उत्तरपट्टिको चाहिँ के भूमि सार्वभौमिक होइन गहिरो प्रश्न छ यो झन्डै एक थोखाइ एक एक चौथाइ भूगोललाई समेटेन आधै समेटेन नि आधै समेट्दैन यतापट्टि ठुलो हुँदै आएको छ पश्चिमपट्टि सानो छ हेर्नु त यसैले मेची र महाकाली भन्ने जुन शब्द छ पहिलेको सेन्समा हामी बुझ्छौँ अहिलेको सेन्समा यो त्यो अर्थ लाग्दैन लाग्दैन यो कुरो गहिरो कुरा छ यो बुझ्नुपर्छ राष्ट्रले मैले दिएको छु प्रधानमन्त्रीलाई निवेदन दिएर सबै 2100 दल सरकारका मन्त्रालयहरू विभागहरू सबैलाई मैले जानकारी गराएको छु र तुरुन्तै संशोधन गरियोस् भनेको छु र यो सरकारको काम हो अनि हजुरको तेस्रो असहमति तेस्रो असहमति कमजोरी खोज्यो प्रकृतिका कोटी कोटी सम्पदाको आँचला यो सहज छ सुन्दाखेरि अर्थ कसैले लाउन सक्दैन प्रकृतिका कोटी कोटी सम्पदाको आँचला भनेको के हो अचल भने त गाँठो होइन र आँचल ए आँचल भने सम्पदाको आँचल यो भन्नु खोजे यस्तो होला नेपालको भूगोल नेपालको हावापानी नेपालको वन सम्पदा नेपालको हिमाल यी प्राकृतिक वस्तुहरूको भनेर भन्न खोजिहाल्न मैले 100 जति विद्वान मास्टरहरू जो छन् पढाउँछन् विद्यार्थीलाई विद्यार्थीलाई अभियन्ताहरूलाई 100 जति मान्छेलाई सोधेँ सोद्धाखेरि 94-95% मान्छेले कसैले पनि एउटै अर्थ लगाएनन् सबैका दुईवटा यसो होला यसो होला जस्तो आयो 4-5 जनाका अर्थ लगाएमै अलिअलि समानता आयो
मैले सबै त्यसलाई उल्लेख गरेको पनि छु यहाँ पनि कस्तो भनेदेखि यो प्रकृतिका कोटी कोटी यो कोटी कोटी र आँचल भन्ने कुराले यो राष्ट्रगानको आशय के हो भन्ने काहीँ बुझिएन कि त सरकारले यसलाई स्पष्ट राष्ट्रगानको नेपालीमा यो अर्थ हुन्छ भनेर लेखेर प्रकाशित गरिदिनु पर्यो विद्यार्थीहरूले सबै पढाउने शिक्षकले सबैले एउटै अर्थमा बुझिने भयो गीत त गायो छातीमा हात राखेर तर के गायो के गायो के हो त यसको अर्थ भन्दा अर्थै बुझिएन भनेपछि सरले भन्न खोज्नु भएको राष्ट्रिय गान जस्ता शब्दहरू चाहिँ अब्जेक्टिभ हुनु पर्यो यसको अर्थलाई नि लाग्नु पर्यो जटिल हुनु भएन र एउटा व्यक्तिले भनेको र अर्को व्यक्तिले भनेको अर्थ फरक फरक पर्नु भएन त्यो चाहिँ एउटा समरूपता हुनु पर्यो एकरूपता हुनु पर्यो एउटा कुरा र महत्त्वपूर्ण विषय फेरि यसमा के हो भने नेपाल प्रकृतिका सम्पदाहरूले मात्रै अथवा सम्पन्न अथवा चिनिएको अथवा धनी होइन प्रकृतिका सम्पदाको मात्रै हामीले गुणगान गर्नुपर्ने होइन किन नेपाल त प्राकृतिक सम्पदा भए जत्तिकै यहाँको धार्मिक सम्पदा यहाँको सांस्कृतिक सम्पदा यहाँको सामाजिक सम्पदाहरू पनि उत्तिकै महत्त्वका छन् अझ हेर्ने हो भने नेपाल विश्व सम्पदा सूचीमा दर्ता भएका कतिपय संस्था हाम्रा धार्मिक सम्पदाहरू अच्छा होइन हाम्रा जस्तै भयो चामुनारायण भयो लुम्बिनी भयो स्वयम्भू भयो पशुपति भयो जनकपुर भयो यस्ता यस्ता सम्पदाहरूलाई यसले बिर्सेको छ सम्बोधन गरेको छैन प्रकृतिका कोटी कोटी यी प्राकृतिक सम्पदालाई मात्रै हिमाललाई पानीलाई जङ्गललाई मात्रै नेपालको सम्पदा मानेर यसले यो राष्ट्रगानले फोकस गरेको हुनाले र अरूलाई उपेक्षा गरेको हुनाले राष्ट्रगान यस्तो हुनु हुँदैन राष्ट्रगानले के हुनुपर्छ भने सबै खाले सम्पदालाई समेट्नुपर्छ यसको मैले के देखाएको छु यसको समाधान भने कोटी प्रकृतिका कोटी कोटी सम्पदाको आँचल भनेको ठाउँमा यो आँचल भनेको के हो यो त अर्थ लगाउने कुरा भइगयो सरकारले अब अर्थसहित प्रकाशित गर्ला होइन यसले प्रकाशित गर्ला आफ्नो उमा मुखपत्र अथवा गजेटमा अन्त कोटी कोटी सम्पदा छन् मूल्यवान अखिल अनि मूल्यवान अखिल भनेको सबै सम्पत्तिहरू सम्पदाहरू कोटी कोटी सम्पदा छन् अनि किसिम किसिमका तह तहका भने होला सम्पदा छन् मूल्यवान अखिल भन्नु पर्यो अथवा कोटी कोटी सम्पदा छन् विमल झन् विपुल विमल भनेको सुन्दर विपुल भनेको सम्पन्नता छन् भनेर लेख्दा मेरो आफ्नो यो एउटा तर्क हो कोटी कोटी सम्पदा छन् विमल झन् विपुल अथवा कोटी कोटी सम्पदा छन् अनमोल विमल कोटी कोटी सम्पदा ती अमूल्य छन् अतुल जे भने पनि सबै सम्पदालाई समेटिनु पर्छ प्राकृतिक सम्पदाले मात्रै चिनेको देश होइन भन्ने कुरा हो अर्को पाँचौँ हजुरको पाँचौँ वीरहरूका रगतले स्वतन्त्र रहट वीरहरूको रगतको बहुत कदर गर्नुपर्छ सम्मान गर्नुपर्छ शहीदहरूको हाम्रो शहीदहरूलाई हामीले सम्मान गरेकै छौँ गर्नु पनि पर्छ वीरहरूको रगतले नै होइन देशमा अनेकौँ परिवर्तन भए देश निर्माण भए स्वतन्त्र बन्यो अटल छ यो देश तर वीरहरूले जसरी जीवन आहुति गरे यो रगतलाई मात्रै मूल्य तिनकै परिवार छोराछोरी श्रीमतीहरू जसका कारणले जो श्रीमान गुमाउनाले राष्ट्र राष्ट्रियताका सवालमा उनीहरूले बलिदान गर्नाले आहुति हुनाले उनका परिवारमा जे पर्यो नि उनको उनको पनि त योगदान छ नि छैन र त्यसको खै त मूल्याङ्कन यहाँ अब मूल्याङ्कन भएन वीरहरूका रगतले स्वतन्त्र अटल बनेको छ अरूको त्याग खै कोही 24 वर्ष जेल बसे कोही 14 वर्ष बसे कोही 19 वर्ष बसे जेल भन्छन् कसैको सर्वस्व हरण भयो कसैको जात च्युत भयो कोही देश निकाला भए कतिका नेताहरू जस्तै विदेशमै जन्मिएरोस् विदेशमै जेलमै मरे कृष्णप्रसाद कोइराला जुन काङ्ग्रेसका बिपीका बुबा जेलमा मरेका होइनन् छ नि त उहाँको योगदान रहेन यो देशको लागि स्वतन्त्र बनाउन अटल बनाउन यो देश निर्माण गर्नमा त्यसैले रगतको मात्रै मूल्य होइन यो देशको सबैको त्याग बलिदान योगदान रगत सबैको छ त्यसैले सबैलाई समेटिने गरिकनको शब्द चयन गर्नु पर्यो स्वतन्त्र छ अटल छ तर वीरहरूका रगतले मात्र होइन भन्ने कुरा हो त्यसको मैले विकल्पमा के दिएको छु भने वीरहरूका बलिदानले स्वतन्त्र र अटल बलिदान त जिउँदोको पनि भयो जिउँदा शहीदहरू पनि छन् अपाङ्ग बनेका छन् माओवादीका खुट्टा हात छुटेका छन् घाइते छन् एमालेमा लागेकाहरू पनि छन् काङ्ग्रेसमा लागेका छन् अरू मधेसवादी दलहरूमा विभिन्न यो समयमा लागे राजनीतिक समयमा स्वतन्त्रतामा लागे सिमानामा मान्छे कतिजना मान्छे घाइते भए सीमा रक्षाका लागि अहिले पनि लडिरहेका छन् सैनिकहरू लडिराखेका छन् प्रहरीहरू छन् ती सबैको मूल्याङ्कन हुनु पर्दैन मर्नेको मात्र हिसाबबाट त्यसैले सबैलाई समेट्ने हो भने समेटिनुपर्छ हो भने मात्र होइन पर्ने हुँदा वीरहरूका बलिदानले स्वतन्त्र र अटल भनेर लेख्नुपर्छ अथवा वीरताको बलिदानले स्वतन्त्र र अटल वीरतामा त सबैको वीरता आउँछ त्याग हुन्छ बलिदान हुन्छ होइन र त्यो हो यो अचम्मको कुरा मध्यमा फेरि सरलाई मैले टुनिहाल्छु यसैमा जोडिएर है सरको प्रसङ्ग अर्को के छ भनेदेखि ज्ञानभूमि शान्तिभूमि भनिएको छ नि हाम्रो शान्ति पनि भूमि भनिएको छ एकातिर वीरहरूका रगतले भनिएको छ शान्तिभूमिमा रगत
बग्ने कहानी जस्तो अलि सिलसिला मिलेन रगत भन्दा त्यसैले यसमा बलिदानी भन्दा चाहिँ ज्ञानभूमि शान्तिभूमि भन्न पनि मिल्छ शान्तिको मूलको यसो भन्छ नि विद्रोहपछि शान्ति आउँछ भन्छ विद्रोहपछि शान्ति आउँछ त विद्रोह त विद्रोहलाई त हामीले मान्यौ नि त बलिदानलाई मान्यौ हाम्रो त बलिदान विद्रोह त भयो त बलिदान भन्नु पर्यो रगत मात्रै बगे रगत त ब्रिटिस आर्मीमा गएका नेपालीको बग्यो इन्डियाको सीमा रक्षा गर्न भने बगेको छ सबैतिर रगत बग्यो त्यसले हाम्रो देश रक्षा भएको हो त होइन नि देशका लागि समय बग्यो उमेर बग्यो स्रोत बग्यो आयु बग्यो अवसर बग्यो ज्यान बग्यो रगत बच्यो सबै थोक भएर न देश बन्या हो त्यसलाई सब सबैलाई समेटेर समग्रमा आउनुपर्छ भन्ने कुरा मेरो एउटा जिज्ञासा भन्नुहोस् अब नेपालको राष्ट्रिय गान उत्कृष्ट राष्ट्रिय गान भन्थे संसदमा सर्वसम्मत ताली पड्काए पड्काए त्यहाँ बुझेका पढेका चेतना स्तर उठेका अनि नबुझ्ने मान्छेहरू मात्रै थिए र भने बहुत चेतना स्तर उठेका छानिएर गएका चुनिएर गएका दलले सिफारिस गरेका होइन त्यसमाथि पनि बुद्धिजीवीहरू प्राज्ञ विज्ञहरू लगेको थियो म त्यही भन्छु स्रष्टाले जुन सृष्टि गर्नुभयो जो रचनाकार उहाँलाई धेरै धेरै धन्यवाद उहाँको स्रष्टा चयन भएर आयो उहाँले राम्रो छान्नुभयो तर त्यसलाई स्रष्टाले गरेको सृष्टिलाई द्रष्टाका आँखाले हेरेर यहाँ यो यो सुधार्नुपर्छ यो लय मिलाउनुपर्छ यो ताल यो त एउटा गाइने यो दोहोरी लोकदोहोरीको गायन जस्तो अन्तिममा ताल सुर मिलाउने मात्रै त होइन नि लय मिलाउने मात्र होइन नि यसको त भाव यसको त अर्थ यसको दुर्गमी अर्थ लागेर भन्छ नि त्यसको त त्यसैले यो राष्ट्रिय गानलाई त्यो छनौट समितिले त्यो पछाडि गएर यो सङ्गीत निर्माण गर्ने पनि समिति थियो प्राज्ञहरू थिए त्यस पछाडि सदनमा आयो छलफल भयो र आयो भन्ने लाग्छ नि हामीलाई यसरी हेर्दा त यो देशमा त सबै संविधानका अरू बुँदा पनि त यस्तै होला नि कतिपय बुँदाहरूमा असहमति यो त सबैको सहमतिले आएको यदि यस्तै नै हो भने योभन्दा अनौठो र हास्यास्पद कुरा के हुन्छ जुन कुराको जवाफ हरेक नेपालीले दिनुपर्छ तपाईँको पनि राष्ट्रिय गान हो यो मेरो पनि राष्ट्रिय गान हो तपाईँलाई पनि सोध्छन् यो भनेको के हो भनेर कसैले सोध्यो भने हामीले दिनुपर्ने जवाफ के त राष्ट्रले बनाएको त्यत्रो सदन त्यत्रो विधायकहरू बसेर बनाएको होइन संविधान सभाका सदस्यहरू बसेर बनाएको यही हो त म पनि त्यही भन्न चाहन्छु त्यत्रो विद्वानहरूले बनाएको कसरी यस्तो भयो मैले त्यो सरकारलाई यो त राष्ट्रिय गान त यो मेरो पनि हो नि त सरकारलाई त मैले यसलाई सुधार गर करेक्सन गर गल्ती भएको छ भनेर सुझाव पो दिएको त होइन राष्ट्रिय गान त हामी सबैको छातीमा हात राखेर हामी गएकै छौँ यसलाई हामीले अहिले यो राष्ट्रिय गान यस्तो यस्तो भएको कारणले गर्दा बहिष्कार अबदेखि गाउँदैनौँ भनिएको छैन तर यसलाई सच्याएन भने अब के गर्ने भन्ने बारेमा हाम्रो चाहिँ वकिलहरूसँग प्राज्ञ विज्ञहरूसँग सफल हुँदैछ होइन के गर्ने भनेर हामी सरकारले गरेन भने दोस्रो स्टेपमा जान्छौँ मैले यसरी बुझ्दा के होला अहिलेको राष्ट्रिय गानलाई चाहिँ विश्वनाथ गौतमले मान्नुहुन्न गल्ती त्रुटि कमजोरी देखाउनु नमान्नु होइन अझ राम्रो भएर परिष्कृत भएर आओस् भन्नु होइन मान्नुपर्ने भनेको कुरालाई राष्ट्रले संविधानले ल्याएका कुराहरू कतिपय कुराहरूमा विमति हुन सक्छ विमति नै गर्न नपाउने त्रुटि हेर्न औल्याउन नपाउने भन्ने होइन संविधान संशोधन हुन्छ यो अपरिवर्तनीय भन्ने कुरा हुँदैन विश्व होइन एभ्रिथिङ इज चेन्जेबल इन द वर्ल्ड संसारमा सबै कुरो परिवर्तनशील छ भने यो पनि परिवर्तनीय छ र यो सुधार्नुपर्छ परिष्कृत गर्नुपर्छ परिमार्जन गर्नुपर्छ भन्ने होइन यही नै जबरजस्ती यही नै हो भनेदेखि अनि त्यस पछाडि मैले मान्ने कि नमान्ने मैले सोध्छु नमान्न पनि सक्छु मेरो स्वतन्त्रता होइन कतिपय विषयमा संविधानका कतिपय विषयमा मान्दा मान्दै जान्दा जान्दै र मान्दा मान्दै ठुलो अन्याय सहेर आएको त्यसैले यो संविधानलाई हुबहु जस्ता तस्तै म मान्दा पनि मान्दिनँ मानेको पनि छैन तर यही चाहिँ कुरो चाहिँ मान्छे के मान्दैन भने यो त मैले छातीमा हात राखेर गाइराखेको छु तर परिमार्जन हुन अनिवार्य छ यदि हुँदैन जबरजस्ती यही नै हो भने चाहिँ त्यस पछाडि हस् कार्यक्रममा आइदिनु भयो यहाँलाई पुनः धन्यवाद दिनु धन्यवाद अब डिकुरा टेलिभिजनलाई पनि एचडीलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको यो प्रोग्राम तपाईँहरूको यो कार्यक्रम तपाईँहरूको टिभी राम्रो राम्रो प्रस्तुत तथ्यगत कुराहरू होइन यो युट्युबको यो अहिलेको विभिन्न च्यानलहरूको होडमा यो चाहिँ तपाईँको भ्यू कलेक्टर मात्रै नभनेर तथ्य सत्य र वास्तविक कुराहरूलाई बाहिर ल्याउने चेष्टा गरोस् यही मेरो शुभकामना छ।